मोटी हात्ती जत्रो छेस तैले आफूले आफूलाई हेरेको छेस त कति अग्ली छेस भनेर त लाइफमा के पनि गर्न सक्दिनस् अनि मेरो मम्मीलाई यस्तो पनि भन्नुहुन्थ्यो कि तपाईले आफ्नो छोरीलाई हेर्नु भएको छ तपाई भन्दा कति एजेड देखिन्छ भनेर अनि 3XL 4XL को कपडाहरु हुन्थ्यो मलाई त्यो चाहिँ नर्मल सबतिर पाउँदैन थियो एकदम इमोशनल भए छ किनकि यो चाहिँ मेरो हुन्छ नि सबै जानेको छु एकदम बेजक भएको थियो का त्यतिबेर Hello everyone my name is Manisha Adhikari I'm 22 years old and so guys today I'm going to share my weight loss journey with you all how I lost 39 kg in the span of 4.5 months without gymming Childhood, म एकदमै धेरै फूडी थिएँ मलाई एकदमै धेरै खाना मन पर्थ्यो मलाई चाहिँ चकलेट्स देखि लिएर चिप्स कुरकुरे जंक फूड मोमो चाउमिनहरु एकदमै मन पर्ने मलाई चाहिँ बिहान देखि बेलुकासम्म खानै दिए पनि म एकदमै खुसी भएर खाइदिने मलाई हुन्छ नि अब बिहान पनि खाना बेलुका स्न्याक्समा डिनरमा जतिखेरै खाना दिए पनि म एकदम खुसी भएर खाइदिने म त्यस्तो हालको थिएँ त्यसरी नै मेरो वेट चाहिँ पुटन हुँदै गइरहेको थियो म क्लास 6 मा हुँदाखेरि देखिको चाहिँ मेरो वेट बिस्तारै बिस्तारै चाहिँ गेन हुँदै गएको थियो तर मलाई चाहिँ फिल भइरहेको थिएन कि मेरो वेट गेन हुँदैछ भनेर त्यही अनुसार त्यही शेड्युल थियो म स्कुल त्यतिखेर चाहिँ म स्कुल स्टुडेन्ट थिए म त्यस्तै नै स्कुल जान्थे आउँथे खाना खान्थे त्यस्तै नै थियो मेरो शेड्युल त्यसरी नै चलिरहेको थियो त्यसै गरेर मेरो वेट चाहिँ बिस्तारै बिस्तारै दिनदिनै वेट गेन भइरहेको थियो तर मलाई त्यतिखेर फिलै भएको थिएन कि म वेट गेन हुँदैछ मेरो वेट एकदम पुट डाउन हुँदैछ भन्ने मलाई फिल भएको थिएन बिस्तारै बिस्तारै चाहिँ अब सबैजनाले कमेन्ट्स गर्न थाल्नुभयो मलाई तिम्रो वेट गेन हुँदैछ तिमी मोटी हुँदैछौ भन्दै कमेन्ट गर्नुहुन्थ्यो तर मलाई त्यस्तो फिलै भएको थिएन अनि मैले चाहिँ मिररमा हेर्थे अनि हेरेर चाहिँ अनि सबैजनाले भनेपछि त हेर्नै पर्यो अनि हेर्थे हेरेपछि त खोइ म मोटी भकै छुइन म त मोटी नै देखेको छुइन जस्तो फिल हुन्थ्यो तर मैले चाहिँ अरूसँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ मलाई एकदमै मोटी देखिन्थ्यो त्यतिखेर चाहिँ जस्तो अब अरूसँग कम्पेयर गर्दाखेरि चाहिँ मिररमा पनि मलाई एकदमै मोटी नै देखिन्थ्यो बिस्तारै बिस्तारै चाहिँ मलाई फिल हुँदै गयो म मोटाउँदै छु भन्ने है अब किनभने चाहिँ मलाई एकदमै ब्याक पेन हुन थाल्यो मलाई म एकदमै धेरै टाइमसम्म म वक गर्न नसक्ने वक गर्दाखेरि मेरो सास बढ्ने टाइपको हुन थाल्यो त्यसपछि मेरो नीहरु पेन हुन थाल्यो म अब स्कुलतिर पनि म स्ट्रेसहरु चढ्दाखेरि पनि मेरो एकदमै लेग पेन हुने ब्याक पेन हुने हुन थाल्यो त्यसपछि मेरो पिरियडमा पनि हल्का प्रब्लम्सहरु आउन थाल्यो मलाई सास फेर्न एकदमै धेरै गाह्रो हुन थाल्यो त्यस्तो गर्दै गएपछि अब त्यस्तो हेल्थ इश्यू आउन थालेपछि चाहिँ मलाई लाग्न थाल्यो अब मेरो वेट गेन हुँदैछ म दिनदिनै वेट गेन गरिरहेको छु भन्ने फिल भयो अनि अर्को भनेको चाहिँ मार्केटतिर मेरो लागि कपडाहरु पाउँदैन थियो अब म जहाँ पनि जान्थे मलाई हेरेर चाहिँ छैन तिम्रो लागि कपडा जस्तो मलाई मन पर्थ्यो त्यस्तो कपडाहरु म भेट्दिन थिए अनि के हुन्थ्यो भन्दाखेरि अब मलाई 4XL 5XL को लुगा हुने मलाई मन परेको लुगा मलाई नहुने मलाई हुने लुगा मलाई मनै नपर्ने त्यस्तो सिचुएसन पनि आको थियो अनि त्यसपछि अब कपडाहरु नपाएपछि एकदमै धेरै हुन्छ नि मन दुख्ने के अब जस्तो आफुलाई मन परेको कपडा पाइदैन लाउँदा सुहाउँदैन अनि कस्तो देखिन्छ कहीं जानु पर्यो भने पनि म कहीं नजाने घरमै बस्ने साथीहरुसँग म गेट टुगेदर पनि नगर्ने साथीहरुसँग म अनि अर्को एकदमै मन दुख्ने कुरा भनेको के थियो भन्दाखेरि मलाई सबैले मेरो मम्मीको बहिनी मम्मी भन्दा पनि एकदम एजेड देखिदैछ भन्ने कमेन्ट्सहरु पनि आउँथ्यो के जस्तो पापाको कजन भन्नुहुन्थ्यो अनि मम्मीको एकदम हुन्छ नि बहिनी भन्नुहुन्थ्यो त्यसो भन्दाखेरि चाहिँ एकदम मन दुखेर आउने क्या त्यस्तो कमेन्ट्सहरु सुन्दाखेरि चाहिँ अनि धेरैले कमेन्ट गर्ने धेरैले भन्ने मलाई अब तिमी अहिलेको एजमा यस्तो छौ हाम्रो एजमा कस्तो हुन्छौ होला एकदम रोगी हुन्छौ होला जति मोटो हुँदैछौ त्यति रोगी हुँदैछौ भन्ने एकदमै कमेन्ट गर्ने अनि आफुलाई चाहिँ चित्त त दुख्ने तर हुन्छ नि वेट लस गर्छु भन्नेतिर ध्यान चाहिँ नजाने तर मन चाहिँ धेरै नै दुख्ने अनि एउटा इन्सिडेन्ट थियो है त्यो चाहिँ म लाइफ टाइमसम्म कहिले बिर्सिन सक्दिनँ त्यो चाहिँ म शेयर गर्दा गर्दै एकदम इमोसनल पनि हुन्छ हैन त्यतिखेर मलाई एकदमै नराम्रो पनि लागेको थियो के थियो भन्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ म त्यतिखेर स्कुलमा पढ्थे स्कुलमा थिए अनि त्यतिखेर चाहिँ हाम्रो स्कुलमा चाहिँ प्रोग्राम हुने भएको थियो अनि प्रोग्राममा चाहिँ अब डान्स पार्टिसिपेट गर्ने अब हाम्रो लास्ट क्लास अन्तिमै थियो क्लास 10 तिर थियो अनि त्यो चाहिँ अब अन्तिम तिरै थियो नि त हाम्रो अनि त्यसपछि ल त अब सबैजना गर्ने भन्यो ल त गरौँ न त मलाई पनि एकदमै डान्स मन पर्ने मलाई एकदम नाच्नु मन पर्ने अनि त्यसपछि ल त हुन्छ सबैजना ग्रुप गर्ने हो भने गरौँ न त भनेर हाम्रो चाहिँ प्लान भयो अनि त्यसपछि हामीले चाहिँ अब डान्स टिचरलाई भन्यौं हामी यो गानामा नाच्ने अनि हामीलाई तपाईले सिकाइदिनु पर्यो डान्स भन्यौं अनि त्यसपछि ल भनेर ग्राउन्डमा चाहिँ अब ग्राउन्ड अब सबैजना बसेको थियो ओरीपोरी है अनि त्यसपछि हामी चाहिँ अनि रिहर्सल गर्दै थियौं डान्सको अनि त्यतिखेर अब हुन्छ नि अलिअलि गाह्रो त हुन्थ्यो अब सबैजनाले हेर्दाखेरि अलिकति लाज पनि लागिरहेको थियो अनि त्यतिखेर चाहिँ हामी रिहर्सल गर्दै थियौं त्यतिखेर म्याम आउनुभयो अनि म्याम आएर के भन्नुभयो भन्दाखेरि चाहिँ उलाई निकाल्दिनु डान्सबाट उले गर्दा ग्रुपै नराम्रो देखियो भन्नुभयो के अनि मलाई एकदमै नराम्रो लाग्यो किनकि अब हामी एक्लै थिनौं नि त सबैजना बसेको थियो भाइ बहिनी देखि लिएर हामी भन्दा ठुलो सानो सबैजना बस्नु भएको थियो अनि त्यसरी सुन्दैन राम्रै देखिन ग्रुप भन्नुभयो के अनि त्यतिखेर कति नराम्रो फिल भएको थियो है अनि मैले त्यहाँबाट निस्केँ बाहिर अनि एकदम इमोसनल हुन्छु क्या म यसमा चाहिँ अनि बाहिर निस्केँ म अनि निस्केर क्लास गएँ क्या मलाई एकदमै नराम्रो लागेको थियो अनि तर मैले सरी एकदम इमोसनल भएर चाहिँ किनकि यो चाहिँ मेरो हुन्छ नि सबैजनाको छ एकदम बेइज्जत भएको थियो अनि त्यसपछि त्यसरी नै हुन्छ म क्लास गएँ क्लासमा गएर सरहरूले बोइजहरूलाई पठाउँदै हुन्थ्यो अनि पढाएर चाहिँ म पनि गएँ अनि तिमी त रिहर्सल गर्न गएको थियौ हैन भन्नुभयो हैन म गर्दिन सन्चो थिएन सन्चो भएन अनि मैले त्यसपछि नगर्ने भएँ म भनेको क्या अनि सरले ल बस न त भन्नुभयो अनि त्यसपछि म क्लासमै बसेँ अरू सबै बॉयज थियो किनकि हाम्रो चाहिँ यस्तो थियो भन्दा एकदम थोरै स्टुडेन्ट थियो क्या अब 16 जना मात्र थियो 16 जनामा हामी 7-8 जना केटी थियौँ अरू केटा थियो अनि त्यसो गर्दाखेरि चाहिँ अब म मात्रै क्लासमा अरू सबै केटाहरू म मात्रै केटी भएँ अनि हेरे पनि बसेर सरहरूसँग गफ गरेँ त्यसै त्यस्तै गरेर मैले त्यसलाई भुल्ने ट्राई गरेँ हैन अनि मतलब हुन्छ नि मैले चाहिँ सबैलाई भनेको थिएँ क्या म मेरो प्रोग्राम छ म डान्स गर्छु म यो पालि पार्टिसिपेट गर्दैछु हामी रिहर्सल पनि गर्दैछौँ भनेर मैले सबैजनालाई भनेको थिएँ क्या अनि म हुन्छ नि मम्मी बाबाहरूलाई पनि भनेको थिएँ अनि मलाई कस्तो फेस गर्न गाह्रो भयो क्या त्यतिखेर अनि मैले अब उहाँहरूले पनि तिमी पनि डान्स गर्ने होइन भनेर सोध्नुभयो होइन मलाई सन्चो थिएन म गर्दिनँ भने अनि त्यसरी म मम्मीहरूले पनि केही हुँदैन अरू पालि गर्नु नि भइहाल्छ त केही हुँदैन भनेर मोटिभेट गर्नुभयो अनि त्यही भएर त्यसरी नै मैले अब प्रोग्राम पनि कम्प्लिट भयो मैले अब त्यो कुरा हुन्छ नि मैले यो लाइफ टाइमसम्म पनि म बिर्सिदिनँ क्या मतलब उहाँले अब भनिहाल्नु भयो उहाँलाई अब त्यस्तो लागेन उसको मन दुख्छ होला भनेर तर मेरो धेरै नै मन दुखेको थियो त्यतिखेर अनि अनि त्यसरी नै दिनहरू त्यसरी नै मेरो स्कुल लाइफहरू कम्प्लिट भयो है मैले एसई पनि सकेँ अनि त्यसपछि म कलेज जोइन भएँ कलेज जोइन हुँदाखेरि पनि मलाई एकदमै हुन्छ नि सबैले जिस्काउने सबैले हात्ती भन्ने मुट्टी भन्ने गैरा भन्ने त केही गर्नु सक्दिनँ बाइक पम्चर हुन्छ अनि त्यसपछि धेरै नामहरू राखेको थिएन क्या धेरैजनाले धेरै आफू जस्तो टाइपले उहाँहरूले मलाई हेर्नुहुन्छ त्यस्तो टाइपले नामहरू राखिदिनु हुन्थ्यो क्या अनि केही गर्नु सक्दिनस् लाइफमा कसरी अगाडि बढ्छस् यस्तो मोटिभेट कुनै कुरामा पनि त उयो हुँदिनस् अनि त्यसपछि तिरुब्बे हुँदैन यस्तो उस्तो तरुकी हुन्छ यस्तो हुन्छ अहिलेको सानो एजमा त यस्तो चाहिँ झन् हाम्रो एजमा कस्तो हुन्छ होला भनेर धेरै कमेन्ट आउने का मेरो दोकान पनि छ अनि मलाई पसलमा पनि धेरैले कमेन्ट गर्ने जो जो आउनुहुन्थ्यो पसलमा सबैले कमेन्ट गर्ने अनि त्यो त्यसरी त्यस्तो गर्दाखेरि चाहिँ मलाई एकदमै सबैले टर्चर गर्नुहुन्थ्यो त्यो अनुसार चाहिँ मैले दोकान पनि जानु छोड्दिएँ सायद म दोकानहरु पनि जादिन थिए घरमै बस्थे घर र बाहिरै निस्किदिन थिए म रुममै कलेज गयो कलेजबाट नि कोहीसँग बोल्दिन थिए म है अनि बस्थे स्टडी गर्थे आउँथे घरमा घरबाट म कहीँ निस्किदिन थिए फेरि भोलिदेखिको त्यही हुन्थ्यो मेरो चाहिँ बिहान कलेज गयो आयो आएर घरमा खाना खायो सुत्यो घरबाट बाहिरै ननिस्क्यो किनकि निस्किने मतलब हुन्छ नि कसैले हुन्छ नि खुलेर जिउने इन्भाइरोमेन्टै पारिदिएको थिएन क्या मलाई चाहिँ अब जतै हिँड्दा पनि हेर्ने पुरा हेर्ने तलदेखि माथिसम्म हेर्ने है अनि कमेन्ट गर्ने आमाम कत्रो मोटी भन्ने अनि आन्टी भन्ने कसैले कसैले के भन्दिने आफूभन्दा आफ्नो एजभन्दा मलाई एकदम एजेड देखिने हैन अनि मैले मेरो रियल एज भन्दा पनि कसैले विश्वासै नगर्ने क्या नढाट न भनेर कमेन्ट गर्दिने क्या नढाट तिमी म 18-19 को हुँदा पनि मलाई हैन तिमी 26, 27, 28 को देखिन्छौ भन्ने क्या मलाई तिमी त्यत्रो एजको किन ढाट्छौ आफ्नो एज भन्ने अनि बाबा म किन ढाट्नु म जति एज छु म त्यति नै भन्छु म त्यो कहिले गिराएर भन्दिन भनेर नि अनि त्यसरी नै भन्थे म अनि अब सबैजनासँग म बाज्नु पनि सक्दिन थिए म कसैलाई केही भन्नु पनि सक्दिन थिए म चुप्प लाग्थेँ सुन्थेँ उहाँहरूले भन्नुहुन्थ्यो उहाँहरूले सोच्नु हुँदैन थियो कि उसलाई मैले एक शब्द भन्दा कस्तो फिल हुन्छ कतिको ब्याड फिल हुन्छ उहाँहरूले नसोच्ने क्या उहाँहरूलाई भन्नु मन लाग्ने भनिदिने उहाँहरूले त्यसरी नै मलाई हुन्छ नि धेरैले क्या 100 मा मलाई 95% कमेन्ट गर्ने क्या एकदमै नराम्रो कमेन्ट गर्ने एकदमै नराम्रो नाम राखिदिने कतै हिँड्दाखेरि पनि जिस्काउने अर्थक्वेक आयो भन्ने अनि बाइकहरुतिर बस्दा पनि कति नराम्रो कमेन्ट गर्ने हो बाइक पङ्चर हुन्छ भन्ने कति के भन्ने क्या अनि मलाई हुन्छ नि एकदमै म घरदेखि बाहिर निक्लिने अवस्थै थिएन क्या मेरो चाहिँ त्यस्तो मलाई त्यतिको टर्चर गरेको थियो त्यही भएर म चाहिँ घरबाट बाहिर निस्किन्थेँ घरभित्रै बस्थेँ त्यस्तो घरभित्रै बस्दाखेरि त एउटा चाहिँ आनन्द हुन्थ्यो कि कसैले केही त भन्दैन कसैको केही त सुन्नु पर्दैन भन्ने चाहिँ हुन्थ्यो र मलाई बरु म घरमै के कुरामा के बरु म स्टडी गर्थेँ टिभी हेर्थेँ मोबाइल चलाउँथेँ खाना खान्थेँ बस्थेँ त्यस्तै नै गर्थेँ भिडियोजहरू हेर्थेँ अनि त्यसरी नै दिनहरु गर्दै गयो अनि मैले कलेज पनि 11-12 पनि कम्प्लिट गरे त्यसपछि मैले ब्याचलर जोइन गरे अनि मलाई चाहिँ पिरियडको एकदमै धेरै प्रब्लम भयो क्या मलाई चाहिँ 6 मन्थ रेगुलर पिरियड हुने फेरि 6 मन्थ नहुने क्या पिरियड 6 मन्थ हुने 6 मन्थ नहुने अनि त्यस्तो हुँदै गएपछि चाहिँ मैले अब डाक्टर देखाउनै पर्ने भयो किनकि एकदमै गाह्रो हुन थाल्यो क्या त्यहाँदेखि चाहिँ मलाई अनि डाक्टर देखाउनु पर्यो अनि मैले चाहिँ अनि भिजिट गरेँ डाक्टरकोमा अनि उहाँले त्यतिखेर फर्स्टमा चाहिँ मलाई वेट मेजर गर्न लाउनु भयो वेट मेजर गर्दा मेरो 91 थियो क्या अनि त्यसपछि उहाँले मेरो चेकअपहरू गराउनुभयो थाइरोइड सुगरहरू सबै चेकअप गरे तर मलाई चाहिँ थाइरोइड सुगर थ्याङ्क गड मलाई चाहिँ त्यस्तो केही पनि थिएन न थाइरोइड थियो न प्रेसर थियो न सुगर थियो केही थिएन तर मलाई एउटै थियो कि पिरियड चाहिँ इरेगुलर भइदिने डाक्टरले के भन्नुभयो भन्दाखेरि चाहिँ तिम्रो यो बिमारी चाहिँ राम्रो हुँदैन तिमीले मेडिसिन जबसम्म लिन्छौ तबसम्म तिमीलाई रोकथाम मात्रै हुन्छ तर तिम्रो यो क्लियरली राम्रो चाहिँ हुँदैन तिम्रो चाहिँ हार्मोनको डिसब्यालेन्सले यस्तो भएको हो तिमीले यो चाहिँ मेडिसिन खाउन्जेल तिम्रो राम्रो हुन्छ मेडिसिन तिमीले छोडेपछि तिम्रो फेरि त्यस्तै नै रेगुलर पहिलाकै जस्तै नै हुन्छ पहिलाकै फर्ममै आउँछ भन्नुभयो हैन अनि अब अहिले के गर्नु त मैले अब यसलाई एकदमै राम्रो गर्नुको लागि एकदमै पिरियड मलाई चाहिँ रेगुलर हुनुको लागि मैले के गर्नु पर्यो त भन्दाखेरि उहाँले भन्नुभयो सबसे राम्रो भनेको तिमीले वेट लस गर्नुपर्छ भन्नुभयो क्या अनि त्यही नै वेट लस गर्नुपर्छ भन्नुभयो अनि वेट लस तिमीले गरेपछि तिम्रो पिरियड रेगुलर हुन थाल्छ भन्नुभयो क्या अनि मम्मीले सोधिदिनु भयो मसँग मम्मी पनि जानुभएको थियो अनि उहाँले सोधिदिनु भयो के खानुपर्छ भन्दाखेरि चाहिँ उहाँले घरकै खानाहरू खानु भन्नुभयो अनि त्यसपछि बाहिरको जङ्क फुडहरू नखानु भन्नुभयो त्यो त मलाई थाहा नै थियो हैन मन पो छैन त मलाई वेट लस गर्न थाहा त छ नि सबै कुरा यस्तो खाँदाखेरि मेरो वेट लस हुन्छ यस्तो खाँदा मेरो वेट गेन हुन्छ मैले यस्तो गरेँ भने म एकदमै हेल्दी हुन्छु भन्ने कुरा त मलाई थाहा छ तर मन छैन त्यही हो अनि त्यही भयो पहिलाकै जस्तै फेरि हस्पिटलबाट घर आएँ घर आएर त्यही हो पहिलाकै जस्तै खान्थेँ किनकि मैले त्यो जानी यस्तो म खाने भइसकेको थिए कि मलाई मेरो बिमारी यस्तो छ मैले यस्तो गर्दा चाहिँ मलाई राम्रो हुन्छ मैले खाने कुरा कन्ट्रोल गरेर मेरो वेट लस हुँदाखेरि चाहिँ मेरो यो बिमारी पनि मेरो एकदमै राम्रो हुन्छ भन्ने थाहा भइ गए पनि म कन्ट्रोल गर्न नसक्ने खाने कुरालाई धेरै नै खानु मन लाग्ने मलाई बरु होस् जेसुकै होस् मलाई खानु छ त्यहीदेखि मात्रै मतलब थियो खानु छ द्याट्स अल है अनि त्यसपछि मैले त्यसरी नै हुँदै गयो लकडाउन भयो त्यसकै म डाक्टरकोमा गएको मैले चाहिँ टेस्ट गराएको यस्तै 4-5 दिनपछि लकडाउन भयो लकडाउन भएपछि सबैजना घरमै त्यही हो अब बिहानदेखि बेलुकासम्म केही काम पनि हुँदैन न कलेज जानु पर्थ्यो न ट्युसन न कतै जानु पर्थ्यो घरमै बस्दाखेरि त मेरो अब कलेजहरुतिर जाँदाखेरि त अलिक एक्सर्साइजहरु त भइ नै राख्थ्यो किनकि हाम्रो क्लास चाहिँ 4th फ्लोरमा थियो अप एन्ड डाउन गर्दा गर्दै त्यता पनि हल्का फुल्का एक्सर्साइज त भइ नै राखेको हुन्थ्यो मतलब बडी एक्टिभ भइराखेको हुन्थ्यो अब घरमै सडनली लकडाउन भएपछि त अब टोटली घरैमा बस्नु पर्यो खायो बस्यो सुत्यो त्यस्तो गरेर चाहिँ मेरो वेट चाहिँ पुटाउन हुँदै गयो क्या अनि मैले 1 मन्थमा वेट मेजर गरे 1 मन्थमा मेरो 5 kg गरेर गेन भइरहेको रहेछ 1 मन्थ अगाडि चाहिँ मेरो 91 थियो 1 मन्थ पछाडि त मेरो 96 भयो क्या म एकदमै सफ्ट भएँ मतलब हुन्छ नि 1 मन्थमा 5 kg भनेको त धेरै नै हो क्या धेरै नै हो त्यो वेट भनेको 1 मन्थमा 5 kg भनेको एकदम धेरै हो त्यसपछि म मेरो वेट देखेर सफ्ट भएँ है अनि अब मैले त्यसपछि म केही सोच्नै सकिनँ क्या म मेरो के भइरहेको छ यस्तो यसरी एकदम छिटो छिटो वेट पुटाउन भइरहेको छ मैले के गर्ने होला भनेर म एकदम हुन्छ नि एउटा रुममा गएर मैले सोचिराखेँ क्या के गर्नु अब यसरी वेट गेन भइरहेछ म बिस्तारै बिस्तारै मेरो 100 पनि पुग्न आँटेँ म अब के गर्ने होला कसो गर्ने होला अनि मैले सधैँ भोलि भोलि भन्थेँ मैले पहिला पनि वेट लस गर्न नखोजेको होइन खोजेको हो तर मलाई चाहिँ एकदम हुन्छ नि आनन्दको वेट लस गर्नु मन लाग्थ्यो क्या खायो बस्यो अनि त्यसपछि हल्का फुल्का म वकहरु गर्यो त्यसरी मैले चाहिँ वेट लस हुन खोजिरहेको थिएँ त्यसरी नै खोजिरहेको थिएँ मतलब खानेकुरा पनि छोड्नु नपरोस् हल्का फुल्का एक्सर्साइज गरौँ अनि त्यसरी नै वेट लस होस् त्यसरी नै मैले चाहिँ एकदम आनन्दले वेट लस गर्न खोजिरहेको थिएँ तर त्यसरी नहुँदो रहेछ वेट लस है वेट लसको लागि पनि हार्डवर्क गर्नुपर्दो रहेछ अनि बिस्तारै बिस्तारै चाहिँ अब मैले हुन्छ नि भोलि भोलि भन्दै क्या भोलि मेरो कहिले पनि आएन मैले त्यो दिन जुन दिन मैले वेट मेजर गर्ने नि त्यही दिन मैले सोचेँ कि म आजैबाट गर्छु मैले आफूलाई एउटा रुममा लक गरेर एकदम मजाले मोटिभेट गरेँ क्या आफूलाई एकदम प्रिपेयर गरेँ मेरो माइन्डलाई एकदम सेट गरेँ मैले चाहिँ मेन्टली पनि फिजिकली मेन्टली एकदम प्रिपेयर गरेँ क्या मलाई मैले गर्नैपर्छ मैले आजबाट गर्नुपर्छ मैले भोलि भोलि भनेर मेरो भोलि कहिले नआउने रहेछ यो भोलि कहिले नै आउँदैन है आजबाट गर्छु म अहिले 96 छु मैले अहिले पनि मैले हार्डवर्क गर्नैपर्छ म अब अझै पनि मैले गरिनँ भने अहिले म 100 पार भयो भने पनि मैले गर्नैपर्छ गर्नु त मैले पर्छै पर्छ म जति भए पनि अनि किनकि कुनै पनि एउटा यस्तो म्याजिक हुँदैन कि जुनले चाहिँ हुन्छ नि एकदम राति सुतेर बिहान उठ्दा चाहिँ एकदम स्लिम हुने कुनै पनि यस्तो म्याजिक त हुँदैन हैन आफूले हार्डवर्क गर्नुपर्छ अनि डाइट गर्नुपर्छ त्यही नै हो म्याजिक त है वेट लस हुनुको लागि त अनि त्यसपछि मैले सोचेँ अनि मैले स्टार्ट गरेँ तर मैले कसैलाई पनि भनिनँ कि म वेट लस जर्नी स्टार्ट गर्दैछु म वेट लस गरेर देखाउँछु तपाईलाई मैले उहाँहरूको मुखमा मैले केही भनेको जसले मलाई ब्याड कमेन्ट्स गर्नुहुन्थ्यो नि मैले उहाँहरूलाई पनि केही नै भनिनँ क्या मैले म गरिहाल्छु नि वेट लस भनेर मैले केही भन्दिनँ थिएँ म मनमा यसो सोध्थेँ कि म तपाईहरूलाई गरेर देखाउँछु म मुखले भनेर भन्दा पनि म गरेर देखाउँछु भन्ने सोचेँ क्या मैले मनमा अनि त्यतिखेर मेरो बाबाले पनि मलाई च्यालेन्ज दिनुभयो ल नि त 10 kg घटेर देखा भन्नुभयो क्या जहिले घटा जति टाइम लागोस् तर 10 kg त घटेर देखा भन्नुभयो अनि मलाई कसैले च्यालेन्ज गरेपछि त यो च्यालेन्ज त मैले एक्सेप्ट गर्नु नै छ मलाई त्यो एक्सेप्ट गरेर त्यो च्यालेन्जलाई कम्प्लिट गर्नु नै छ क्या म त्यस्तै खालको मान्छे थिएँ क्या मलाई कसैले च्यालेन्ज गर्यो भने त्यो टास्कलाई मैले कम्प्लिट गर्नु नै पर्थ्यो क्या अनि त्यतिखेर बाबाले पनि दिनै हाल्नुभयो च्यालेन्ज अनि ल नि त म यसलाई चाहिँ एनी हाउ म 10 kg त म मेरो बाबालाई घटेर देखाउँछु किनकि म पनि केही कुरामा कम छुइनँ भन्ने भित्रदेखि फिल आयो क्या मेरो कुनै कुरामा साइड हट्दिनँ भनेर त्यहीँबाट स्टार्ट गरेँ मैले पानी खाए पहिला मर्निङ मा म वार्म वाटर लिए मैले त्यसपछि मैले ब्रेकफास्ट मा चाहिँ म एक ग्लास दूध अनि एउटा एप्पल लिन्थे म कहिले रोटी सब्जी लिन्थे ब्रेकफास्ट मा कहिले म चनाहरु लिन्थे कहिले म एगहरु लिन्थे चनाहरु लिन्थे एगहरु लिन्थे त्यस्तै मैले ब्रेकफास्टहरु लिन थाले ब्रेकफास्ट चाहिँ मेरो अराउन्ड 8:30 9 यस्तैमा हुन्थ्यो मेरो ब्रेकफास्ट चाहिँ 8:30 देखि 9 am सम्म हुन्थ्यो त्यसपछि मैले लन्च मा चाहिँ थोड़ी खाना व्हाइट राइस थोड़े दाल सब्जी अनि दही लिन्थे अनि सलाडहरु लिन्थे अनि त्यसै गरी चाहिँ मैले कहिलेकाहीँ चाहिँ म चिकनसँग म व्हाइट राइस लिन्थे साथमा म सलाडहरु लिन्थे अनि त्यसरी चाहिँ कहिलेकाहीँ म पुलावहरु लिन्थे मैले रेसिपीहरु राखिराखेछु हजुरले हेर्दिनु होला त्यहाँ गएर पनि अनि कहिलेकाहीँ चाहिँ म यस्तै नर्मल मकैको चामलहरु भयो एकदमै राम्रो हुन्छ त्यो लिन्थे कहिले म अनि लन्च चाहिँ मेरो हुन्थ्यो 11 देखि 12 pm सम्म मेरो लन्च भइसक्थ्यो अनि त्यसपछि मेरो स्नैक्स टाइम आउँथ्यो स्नैक्स चाहिँ म 2 देखि 2:30 भित्र चाहिँ म स्नैक्स लिसक्थे त्यतिखेर चाहिँ म धेरै भनेको फ्रुट्सहरु लिन्थे अनि सलाडहरु लिन्थे अनि कहिलेकाहीँ पपकर्नहरु पनि लिन्थे त्यसरी नै मेरो स्नैक्स पनि म गर्थे अनि स्नैक्स गरेको 2 घण्टा पछि चाहिँ 2 आवर्स पछि चाहिँ म 1 आवर डान्स गर्थे किनकि एकदम हेभी वेट थियो नि त मेरो अब डे 1 मा त अब त्यसरी नै एकदम बिस्तारी मतलब हुन्छ नि एकदम हेभी एक्सर्साइज पनि गर्नु भएन एकदमै नर्मल एक्सर्साइज गर्नु पर्यो त्यही भएर चाहिँ म डान्सहरु गर्थे मेरो हेभी वेट भएको कारणले गर्दाखेरि चाहिँ म हेभी एक्सर्साइजहरु गर्न सकिनँ त्यही भएर म डान्सहरु गर्थे अनि मैले चाहिँ 4 देखि 5 चाहिँ म डान्स गर्थे अनि डान्स गरिसकेपछि चाहिँ अब एकैचोटी 6 देखि 7 7 देखि 8 हुन्थ्यो कहिले म चाहिँ त्यतिखेर चाहिँ डिनर लिन्थे अनि डिनरमा चाहिँ म धेरै भनेको कर्नफ्लेक्स ओट्सहरु लिन्थे नत्र कहिले रोटी सब्जी लिन्थे कहिले म भेजिटेबल्सहरु सबै मिक्स गरेको भेजिटेबल्सहरुमा दही राखेर यसरी लिन्थे म अनि त्यस्तै गरी चाहिँ अनि म बेलका वक मा जान्थे अब सुरुको दिन त त्यसरी नै गर्नु पर्यो है अब त्यति धेरै नलेज पनि थिएन मलाई कसैले हुन्छ नि कसैले सजेसन पनि गरेको थिएन मैले आफै शेड्युल बनाए आफै म यस्तो यस्तो गर्छु भन्ने मैले सोचे मैले त्यसरी नै ट्राई गरे अनि के भयो भन्दाखेरि चाहिँ बेलका म मलाई चाहिँ एकदम धेरै नै सपोर्ट गर्ने के मेरो प्यारेन्ट्सले अनि बेलका चाहिँ म वक मा जान्थे अनि वक मा चाहिँ अब यहाँ देखिनको चोकसम्म चाहिँ हाम्रो कम्तिमा पनि 500 स्टेप्स जति हुन्थ्यो के अब यसो काउन्ट गर्दै जाँदाखेरि जाँदा 500 आउँदा 500 गरेर टोटल 1000 स्टेप्स हुन्थ्यो अनि लन्च त जुम भन्नुहुन्थ्यो बाबाले पनि अनि हामी जान्थ्यौं अनि जाँदाखेरि पनि कमेन्ट गर्ने कि किन यत्रो मेहनत गर्नु त गर्दै गर्दिनस् मेहनत बेकार छ तेरो मेहनत बेकार जान्छ मेहनतै नगर त गर्दै गर्दिनस् भनेर कमेन्ट गर्दिने के अनि अरे बाबा कसैले गर्दै छ भन्दा उलाई झन् मोटिभेट गर्ने कि अझै डिमोटिभेट गर्ने मलाई त्यो सोचेर छक्क परे के मान्छेहरुको थिंकिङ सोचेर छक्क परे झन् मान्छेले घट्नु खोज्दै छ भने मोटिभेट गर्नुपर्छ कि डिमोटिभेट गर्नुपर्छ उलाई अनि त्यस्तो उसमा मलाई अलिकति डिमोटिभेट पनि फिल भयो के तर पनि अब बाबाले भन्नु अरूको कुरा नसुन्ने आफ्नो गर्ने चुप्प लागेर हिँड्नु भन्नु अनि म गएर अनि आए अनि त्यसरी नै म अब बाहिर पनि वक गर्दा अब जसै नमिलेपछि त म जान पनि छोडे हैन घरमै गर्न थाले घरमै एउटा रुम देखि अर्को रुम हिँड्न थाले के भित्रै 500 स्टेप्स काउन्ट गरी हिँड्थे घर भित्रै अनि त्यसपछि घर भित्रै हिँड्थे अनि हिँडेर त्यस्तै गरेर मेरो कम्प्लिट हुँदै गयो 3 डेज भयो के मैले यति गरेको मैले जंक फूड चाहिँ टोटली एभोइड गर्दिएको थिएँ म जंक फूड अनि मिल्क टीहरु चाहिँ म लिदिन थिए मैले यति 3 डेज सम्म गर्दाखेरि मैले वेट मेजर गरेका 3 डेज मा कतिको रिजल्ट आयो त मेरो आयो कि आएन मलाई केही छैन म 1 मन्थ सम्म त म गर्छु नै गर्छु भन्ने मलाई फिल भएको थियो है तर 3 डेज मा मेजर गर्दाखेरि चाहिँ 96 बाट 94 भयो के मलाई यति धेरै खुसी भए मैले यस्तो सोचे कि गरौ भने त हुने रहेछ भन्ने भयो के त्यसपछि चाहिँ मैले नगरेर रहेछ गरौ भने त हुने रहेछ भन्ने भयो के अनि यति धेरै खुसी भए मैले हुन्छ नि मेरो टार्गेटै बिट गरे जस्तो लाग्यो मैले 96 बाट म एकैचोटी 50 आए जस्तो भयो के मलाई त 50 60 आए जस्तो भयो एकदमै खुसी भए म अनि त्यसपछि मैले त्यही अझै इन्क्रिज गर्दै गए के मैले यति गर्दा मेरो यति वेट लस भयो 3 days में मेरो 2 kg गरेर weight loss भयो। म अब अझै मैले बेलुका पनि खाना छोड्नु पर्छ किनकि म स्टार्टिङ फेजमा भनेको चाहिँ day 1, day 2, day 3, day 4 सम्म चाहिँ म बिहान बेलुकै खाना खान्थे क्या। बिहान पनि खाना खान्थे किनकि विकनेस हुन्छ भन्ने चाहिँ मलाई मम्मीले धेरै भनिराख्नुहुन्थ्यो, एकैचोटि कम गर्नु हुँदैन, अलिअलि गरेर बडीलाई ह्याबिट हुनुपर्छ। अनि त्यस्तो गरेपछि चाहिँ विकनेस पनि हुँदैन प्लस चाहिँ बडी पनि एकदमै हेल्दी पनि हुन्छ भन्नुभयो। अनि म बिहान बेलुकै खाना खान्थेँ। अब त्यति वेट मेजर गरेपछि मैले सोचेँ अब म बिहान मात्रै खान्छु, बेलुका खाँदिनँ। बिहान मैले खाना त्यति खाना थालेँ, बेलुका मैले खानालाई स्किप गरिदिएँ। मैले खानाको ठाउँमा रोटी सब्जी कहिले ओट्स कन्फ्लेक्स त्यस्तै लिन थालेँ। अनि त्यसो गर्दै गर्दै गएपछि चाहिँ मेरो 2 मन्थ्समा मेरो 16 kg लस भयो। तर पनि कसैले केही नभन्ने क्या, मतलब घट म अरूको छेउमा जाँदा पनि घटेको छेउ भनेर कमेन्टै नगर्ने क्या। कस्तो आफूलाई कस्तो लाग्ने, मैले यत्रो 16 kg लस गरिसकेँ तर कसैले कमेन्टै गर्नु हुँदैन भनेर कस्तो भयो मलाई। अनि त्यसपछि मैले र पनि म डिमोटिभेट भइनँ। अनि त्यो स्टेजमा पनि मलाई धेरै डिमोटिभेट गर्ने पनि हुनुहुन्थ्यो होइन, किनकि गाला चाउरी पर्छ, तेरो भुँडीहरु झुन्डिन्छ, तेरो के स्किनहरु झुन्डिन्छ, मासुहरु झुन्डिन्छ भनेर कमेन्टहरु गर्न थाल्नुभयो। अनि त्यो स्टेजमा मेरो फेरि मम्मी हुनुहुन्थ्यो। मम्मीले मलाई मोटिभेट गर्नुभयो, केही हुँदैन गर्न, गरेर पो थाहा हुन्छ। त्यतिखेर मलाई मम्मीले मोटिभेट गर्नुभयो। अनि मैले फेरि स्टार्ट गरेँ है। स्टार्ट गर्दै गएपछि मेरो 3 मन्थ्समा चाहिँ मेरो 24 kg जति लस भयो। अनि त्यसपछि सबैले कमेन्ट गर्न थाल्नुभयो क्या। फेरि मलाई एकचोटि डक्टर देखाउन जानुपर्ने थियो। अनि डक्टरले पनि हेरेर मलाई सफ्ट हुनुभयो। म त्योभन्दा अगाडि मेरो वेट हेर्दाखेरि 91 थियो। मलाई मेरो इन्टरभ्यू लिन थाल्नुभयो क्या। त्यसपछि कसरी घट्यो भनेर उल्टै उहाँले सोध्न थाल्नुभयो मलाई होइन। त्यतिखेर मलाई एकदमै खुसी लाग्यो। अनि मलाई हुन्छ नि मेरो दोकान छेउछाउका आन्टीहरूले पनि कमेन्ट गर्नुभयो, मलाई हरेकले कमेन्ट गर्दै जानुभयो क्या। अनि मैले फोटो पनि राखेँ, फेसबुकतिर राखेँ। मलाई कमेन्ट आउन थाल्यो, यति घटेछौ कस्तो खुसी लाग्यो भनेर कमेन्टहरू आउन थाल्यो है। त्यसरी म अझै धेरै मोटिभेट भएँ क्या। अनि मोटिभेट भएँ। त्यसपछि फेरि मैले लास्ट 1 मन्थ अझै कन्टिन्यू नै गरेँ, 1.5 मन्थ कन्टिन्यू गरेँ। अनि 1.5 मन्थमा मैले टोटल चाहिँ 39 kg लस गरेँ। मैले 4.5 मन्थमा मैले 39 kg जति लस गरेँ है। अनि त्यसपछि चाहिँ सबैले जसले पनि मतलब मलाई मतलब हुन्छ नि, जो जसले मलाई देख्नु भएकोहरूले पनि मलाई चिन्नु नै भएन क्या। मलाई देखेर चाहिँ सफ्ट हुनुभयो क्या, मतलब। अनि त्यसरी जसले मलाई ब्याड कमेन्ट गर्थ्यो अब उहाँहरूले नै मलाई त्यस्तो राम्रो कमेन्ट गर्दा मलाई एकदमै खुसी भयो। मैले चाहिँ अब चाहिँ एचिभ गरेछु मेरो गोल जस्तो भएको क्या। मैले वेट लस चाहिँ अब गरेँ मैले भन्ने फिल भयो होइन। हरेकतिरबाट एकदमै राम्रो रेस्पोन्स आउने क्या, हरेकतिरबाट राम्रो कमेन्ट्सहरू आउने, जसले पनि मलाई देखेर सफ्ट हुने। त्यस्तो मतलब कुनै टाइम थियो कि मलाई सबैले ब्याड कमेन्ट गर्ने होइन। अनि अहिले चाहिँ मलाई सबैले एकदम राम्रो कमेन्ट्सहरू गर्नुहुन्छ। इभन कि मलाई वेट लस जर्नी मतलब सेयर गर न हामीसँग भनेर भन्नुहुन्छ, टिप्सहरू माग्नुहुन्छ मलाई है, कसरी लस गर्यो के गर्यो। त्यस्तै गरेर चाहिँ मैले अहिले धेरैजनालाई टिप्सहरू दिइ पनि राखेको छु। मलाई एकदमै खुसी पनि लागिरहेको छ। कुनै टाइममा मलाई कसैले टिप्सहरू नै दिँदैन थियो, मोटिभेटै गर्दैन थियो। अहिले मैले अरूलाई मोटिभेट गर्न पाइरहेको छु, अरूको इन्सपिरेसन बनिरहेको छु म। अनि अरूलाई टिप्सहरू दिइरहेको छु, अरूलाई एकदमै हेल्प गरिरहेको छु। त्यसमा चाहिँ म एकदमै खुसी लाग्छ कि मलाई लाइफमा केही न केही त मैले एकदम हुन्छ नि राम्रो एचिभ गरेँ जस्तो लाग्छ क्या मलाई। अहिले मसँग धेरैजना हुनुहुन्छ, मलाई सोध्नुहुन्छ कसरी गर्ने, सबैलाई म हेल्प गरिरहेको छु। मलाई एकदमै धेरै खुसी भइरहेको छ। मेरो प्यारेन्ट्सहरू एकदम प्राउड फिल गर्नुहुन्छ है यसमा चाहिँ। अनि एकदमै खुसी हुनुहुन्छ उहाँहरू पनि। अनि मेरो प्रब्लम्सहरू पनि सबै एकदमै राम्रो भयो। मलाई पिरियड इरेगुलर हुने पिरियड पनि मेरो नर्मल भयो। ब्रिथिङ प्रब्लम्स थियो, त्यो पनि मेरो सल्भ भयो। मलाई ब्याक पेन हुन्थ्यो, त्यो पनि मेरो अहिले हुँदैन है। नि पेनहरू हुन्थ्यो। म एकदम जहीँ पनि हिँडेर जान सक्छु। मलाई हुन्छ नि अहिले पहिला म जति ब्याकवर्ड थिएँ अहिले म त्यति नै वेट लस भएपछि मैले त्यति नै फरवर्ड भइ नै राखेको छु। मलाई मास फेस गर्नु सक्दिनँ थिएँ म, अहिले म मास फेस गर्न सक्छु। अनि मतलब एकदम हुन्छ नि मेरो लाइफ डार्कदेखि ब्राइट भयो क्या, एकदम चेन्ज भयो क्या लाइफै मेरो चाहिँ। मतलब म मोटो हुँदा कस्तो थिएँ र म अहिले कस्तो छु त्यो म आफूलाई फिल गर्छु क्या। मलाई हरेक कुरामा म साई फिल गर्थेँ होइन। अहिले बिस्तारै बिस्तारै म फरवर्ड हुँदै जाँदैछु। म हरेकलाई फेस गर्न सक्छु अहिले चाहिँ। म धेरै मतलब हुन्छ नि टोटल लाइफै चेन्ज भएको छ क्या मेरो चाहिँ, टोटली लाइफ चेन्ज भएको छ है। पहिला घरबाट ननिस्किने मान्छे अहिले म घरबाट निस्किन्छु म तिहरुसँग गेट टुगेदर गर्न मन लाग्यो अहिले म सबैसँग एकदमै मिलेर हामी घुम्न जान्छौं अनि ड्रेसहरु पनि मलाई पहिला नहुने ड्रेसहरु अहिले पहिला मलाई ड्रेसले इग्नोर गर्थ्यो अहिले म ड्रेसलाई इग्नोर गर्छु त्यो मोमेन्ट एकदमै हुन्छ नि एकदम ह्यापी मोमेन्ट भयो के मेरो लाइफमा मैले त्यति मेहनत गरे मैले त्यति मेहनत गरेको मतलब खुसी जुन छ नि त्यो म एक्सप्लेन गर्न सक्दिन क्या सो गाइज मैले सके तपाईहरुले पनि obviously सक्नुहुन्छ है मेहनत गर्नुपर्छ मेहनत नगरी कुनै पनि फल पाइदैन भन्ने मलाई फिल भयो म यस्तो टाइपको थिए कि मलाई मेहनत गर्नु छैन तर मलाई फल पाउनु छ भन्ने टाइपको म थिए हैन तर मलाई रियलाइज हुँदै गयो पछि किनकि मेहनत बिनाको फल एकदम मिठो पनि हुँदैन है अर्को मतलब आउँदा पनि आउँदैन के मेहनत गर्नुपर्छ मेहनत गर्यो भने फल मिल्छ अनि हामीले चाहिँ वेट लस गर्नेमा प्यासेन्स पनि राख्न सिक्नुपर्छ सबसे ठूलो भनेको प्यासेन्स हो हामीले धैर्य धारण गर्न सिक्यौं भने चाहिँ हाम्रो वेट लस एकदम मजाले हुन्छ है अनि अर्को भनेको चाहिँ हामीले हुन्छ नि कसैलाई केही नभन्ने सब जसले जे भने पनि हामीले त्यसलाई चाहिँ मनमा राखेर अनि हामी अगाडि बढ्नुपर्छ हामीले दुनियासँग बाँच्नु पनि सकिदैन कतिजनासँग बाँचेर सक्नु कतिलाई भनेर सक्नु कतिसँग मुख लागेर सक्नु त्यो भन्दा बरु चुप्प लागेर गरेर देखाइदिनुपर्छ जस्तो मैले गरेर देखाइदिए मैले अरूको सुन्दै म मनमा राख्थे तर एक दिन यस्तो भयो कि मैले त्यो पुरै ब्लास्ट गरेर मैले अहिले तपाईहरुसँग मेरो वेट लस जर्नी शेयर गर्न पाइरहेको छु त्यसमा मलाई एकदमै धेरै नै खुसी लाग्यो म धेरै नै खुसी छु एकदमै है मैले मेरो वेट लस जर्नी कम्प्लिट गर्नुभन्दा पनि बेसी मैले तपाईहरुलाई मोटिभेट गर्न पाइरहेको छु तपाईहरु कतिले कमेन्ट गर्दिनुहुन्छ म तपाई मेरो इन्स्पिरेसन हो भन्दिनुहुन्छ म त्यसमा एकदमै धेरै नै खुसी छु प्लस मैले चाहिँ मेरो हेटर्सहरुको मुख पनि एकदम स्टिच गर्दिए म त्यसको लागि एकदमै धेरै खुसी छु अब कुनै टाइम थियो सबैले मलाई एकदमै नराम्रो कमेन्ट गर्ने अहिले यस्तो टाइम छ कि सबैजनाले मलाई एकदमै राम्रो कमेन्ट्सहरु गर्नु एकदमै खुसी लाग्छ है पहिला म मिरर फेस गर्न नसक्ने मान्छे अहिले म मिररमा हेरेर आफूलाई नै हेर्दा एकदमै खुसी लाग्छ मलाई आफूले आफूमाथि नै मलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ मैले कुनै टाइममा मैले गर्न नसक्ने मतलब हुन्छ नि गर्नै नसक्ने भन्ने सोचेको थिए र मैले एकदमै डिमोटिभेट भइसकेको पनि म एकदमै आफूलाई मोटिभेट गरेर मैले अहिले यस्तो जर्नीहरु तपाईसँग शेयर गर्न पाइरहेको छु म चाहिँ अहिले हेल्दी लाइफ स्पेन्ड गरिरहेको छु है तपाईहरुले पनि सक्नुहुन्छ ट्राई गर्नुहोस् आफूले आफूमाथि ट्रस्ट राख्नुहोस् आफूले अरू कसैले मोटिभेट गर्नेवाला छैन अरू सबैजनाले कसैले कसैको राम्रो पनि सोच्दैन सबैले मतलब हुन्छ नि खुट्टा तान्ने मात्रै हुन्छ तर खुट्टा तान्ने भयो भन्दैमा आफू एकदमै डिमोटिभेट नहुने आफू उठ्ने हिँड्ने आफूलाई मोटिभेट गर्ने अरूले मोटिभेट गरेको र आफूलाई मोटिभेट गरेकोमा धेरै डिफरेन्स हुन्छ अरूले मोटिभेट गर्दाखेरि हामीलाई अब मोटिभेट त हुन्छ तर एक दिन दुई दिन हामी गर्छौं त्यहाँदेखि फेरि छोड्दिन्छौं त्यसरी होइन आफूलाई मोटिभेट गरेर आफूलाई पुश गर्यो भने चाहिँ आफूले टार्गेट पनि बिट गर्न सकिन्छ है जबसम्म मनमा छैन मेरो वेट लस गर्ने मनमै छैन भने वेट लस हुँदैन आफ्नो मनबाट एकदम मलाई वेट लस गर्नु छ मलाई चाहेको कुराहरू पूरा गर्नु छ मलाई एकदमै हेल्दी लाइफ जिउनु छ मलाई चाहेको लुगाहरू लगाउनु मन छ मलाई डे आउट गर्नु मन छ मेरो साथीहरुसँग मलाई एकदम हुन्छ नि साथीहरुसँग घुम्न जानु मन छ मलाई आउटिङ गर्न मन छ एकदमै मलाई त्यस्तो खालको लाइफ मलाई स्पेन्ड गर्नु मन छ भन्ने तपाईहरुलाई लाग्छ भने प्लिज वेट लस गर्नु होला वेट गेन भयो भने मतलब जति हामी मोटो हुन्छौं कति हामी अब हरेक कुरामा पछाडी परिरहेको हुन्छौं है त्यही भएर साथीहरु सबैजनाले मेरो जर्नी पनि मजाले सुनिदिनु होला अनि तपाईहरुले पनि यसरी स्टार्ट गर्नु होला टाइम लाग्छ टाइमतिर ध्यान नदिने आफूले आफूमाथि ट्रस्ट राखेर स्टार्ट गर्ने जर्नी भोलि कहिले पनि आउँदैन आजैबाट स्टार्ट गर्ने अहिलेबाट स्टार्ट गर्ने अनि एउटा कहावत पनि छ नि कल गरे त आज गरे त अभी यसलाई फलो गरेर हजुरहरुले वेट लस गर्ने ओके गाइज लाइफमा अप्स एन्ड डाउन्स त आइ नै राख्छ हैन हामी सबैलाई फेस गरेर अगाडि बढ्नुपर्छ अनि अब मेरो चाहिँ वेट लस जर्नी यही नै थियो मैले हजुरसँग शेयर गरे कति मोमेन्ट्सहरु यस्तो थियो कि त्यो मोमेन्ट्समा म एकदम इमोसनल भइ नै हाल्छु हैन कति कुरा त्यस्तै थियो मैले त्यो सबै तपाईहरुसँग शेयर गरे म इमोसनल पनि भए त्यसको लागि आइ एम सो सरी Okay, अब चाहिँ म मेरो यो भिडियो यही इन गर्दिन्छु। हजुरहरुलाई मेरो जर्नी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्दिनु होला। प्लिज तपाईले सबैजनासँग शेयर गर्दिनु होला मेरो यो जर्नीलाई एन्ड धेरै माया, धेरै सपोर्ट दिनु होला। म मेरो भिडियो इन गर्दा गर्दै चाहिँ म के भन्छु भन्दाखेरि प्लिज हार कहिले नमान्ने, आफूले आफूमाथि ट्रस्ट गरेर वेट लस गर्न धेरै गाह्रो छैन। जति हामीले अर्काको मुखबाट धेरै कमेन्ट्सहरु सुन्छौं, नराम्रो कमेन्ट्सहरु, त्यो भन्दा त वेट लस जर्नी एकदम इजी नै छ है। अनि त्यही भएर मैले जस्तो गरे हजुरहरुले पनि त्यसरी नै गर्नु होला, आफूलाई मोटिभेट गर्नु होला। यति भन्दै म हजुरहरुबाट बिदा हुन्छु। स्टे ह्याप्पी, स्टे हेल्दी, लट्स अफ लभ, बाइ बाइ।